नमस्ते सबैजनालाई। अब बायोलोजी मोडल क्वेशन सोलुसनको पार्ट 4 पनि आएको छ। अब यसमा चाहिँ ग्रुप सी को म सोलुसनहरु सबै गर्दिएको छु है। सो यो भन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिंक आउनेछ, त्यसमा क्लिक गरेर तपाईले हेर्न सक्नुहुन्छ। सो ढिला नगरी सुरु गरौँ है त। फर्स्ट क्वेशनमा के भनिन्छ भने क्वेशन नम्बर 9 मा व्हाई इज सेक्सुअल रिप्रोडक्सन इज इम्पोर्टेन्ट इन लोअर ग्रेड प्लान्ट लाइक फंगी भनिन्छ है। लोअर ग्रेड प्लान्ट यानी कि अलि लेस इभल्भ भएको प्लान्टहरु जस्तै फंगीहरु छ, यस्तोमा चाहिँ सेक्सुअल रिप्रोडक्सन किन इम्पोर्टेन्ट छ भनिन्छ है। र एक्सप्लेन इट विथ रेस्पेक्ट टु सेक्सुअल रिप्रोडक्सन अफ इस्ट एलोङ विथ डायग्राम भनिन्छ हैन। सो यसलाई चाहिँ के सँगसँगै एक्सप्लेन गर त इस्ट को जुन सेक्सुअल रिप्रोडक्सन हुन्छ त्यो सँगसँगै यसलाई पनि एक्सप्लेन गर भनिन्छ डायग्राम बनाएर भनिन्छ है। सुरुमा त यसको इम्पोर्टेन्स लेख्दिम हैन। सो इम्पोर्टेन्स में के कुराहरु पर्छ भने जस्तै सुरुमा त एउटा भेरिएसन हुन्छ के है। जस्तै यो सेक्सुअल रिप्रोडक्सन हुँदा मियोसिस हुन्छ नि। मियोसिस हुँदा के हुन्छ त भेरिएसनहरु आउँछ क्रसिङ ओभरबाट हो। सो डिफरेन्ट क्यारेक्टरहरु नयाँ आउन सक्छन्। सो यसले गर्दा के हुन्छ त चेन्जिङ इन्भाइरोमेन्टमा तिनीहरुले आफूलाई एडाप्ट गर्न सक्ने क्षमता पाउँछन्। सो कसरी लेख्न सकिन्छ भने भेरिएसन which occurs during sexual reproduction helps them to adapt in changing environment। यति लेख्दैपछि भइहाल्छ है। अझ एउटा इम्पोर्टेन्स पनि लेखौँ हैन। सो अर्को इम्पोर्टेन्स चाहिँ हामीले के लेख्न सक्छौं भने यसले यो जिनहरु हुन्छ जुन चाहिँ हामीलाई चाहिदैन त्यो जिनहरु पनि हटाउन काम हेल्पफुल हुन्छ के यो चाहिँ है। सो अनवान्टेड जिनलाई हटाउन हेल्पफुल गर्छ अनि जेनेरेसनलाई कन्टिन्यू गर्न हेल्प हुन्छ है। सो अब एकैचोटी लेख्दिम है त। helps to remove unwanted genes and helps to remove unwanted genes and continue generation। सो यदि चाहिँ यसको इम्पोर्टेन्स हुन्छ। अब हामीले ईस्ट को जुन लाइफ साइकल छ अथवा त्यसको सेक्सुअल रिप्रोडक्सन भनौं त्यसको बारेमा पनि एक्सप्लेन गर्न भनेको छ है। सो अब त्यसको बारेमा पनि एक्सप्लेन गर्न जाम। सो ईस्टमा चाहिँ मेनली दुईवटा लाइफ साइकल हुन्छ है त। खासमा त तीनवटा हुन्छ, एउटा ह्याप्लोबायोन्टिक, एउटा डिप्लोबायोन्टिक र एउटा ह्याप्लोडिप्लोबायोन्टिक भन्ने तीन किसिमको हुन्छ। तर यो ह्याप्लोडिप्लोबायोन्टिक भन्ने चाहिँ किताबहरुमा खासै दिएको पनि हुँदैन। सो त्यति साह्रो एक्सप्लेन गर्न पर्छ जस्तो चाहिँ लाग्दैन है त मलाई। सो ह्याप्लोबायोन्टिक र डिप्लोबायोन्टिक चाहिँ पढ्नु पर्छ। सो हेरौँ है त सुरुमा ह्याप्लोबायोन्टिक भन्ने कस्तो हुन्छ त्यो कुराहरु। ह्याप्लोबायोन्टिक लाइफ साइकल। अब यसमा के हुन्छ भने सुरुमा त एउटा ह्याप्लोइड सेल जुन ईस्टको ह्याप्लोइड सेल छ, यसरी सिम्पल एउटा सेल भनौं हैन, यसमा न्यूक्लियस छ। सो यो चाहिँ ह्याप्लोइड छ के ह्याप्लोइड यानी कि यसमा जुन नम्बर अफ क्रोमोसोम छ त्यो चाहिँ कति छ त n छ, हाफ छ। सो अब यो के हुन्छ भने फिसनको थ्रु डिभिजन हुन्छ यसको, ठीक छ। के हुन्छ त्यसमा फिसन, फिसनको थ्रु डिभिजन भयो भने पक्कै पनि दुईवटा बन्छ हो। यसरी दुईवटा बनेको यो पनि के हुन्छ त n नै हुन्छ यो दुईटा पनि, ठीक छ। अब यो जुन दुईटा डटर सेल छ यो डटर सेलले पनि के को रूपमा काम गर्छ त ग्यामेटेन्जिया को रूपमा काम गर्छ कि अपोजिट सेक्स को रूपमा काम गर्छ हो। सो अब यसलाई यसरी लेख्दिम न, इट बिहेव्स एज ग्यामेटेन्जिया। यसले ग्यामेटेन्जिया को रूपमा बिहेभ गर्छ। अब यो ग्यामेटेन्जिया को रूपमा बिहेभ गरेपछि के हुन्छ भने अब यो जुन दुईवटै सेल छ यसमा एउटा यस्तो चुच्चो आकारको एउटा भनौं न स्ट्रक्चर चाहिँ देखा पर्छ के है। सो यसलाई के भन्छ त बिक लाइक स्ट्रक्चर भनेर पनि भन्छ है।
बिग लाइक स्ट्रक्चर। अब यहाँभित्र न्युक्लियस छ। सो अब एक टाइममा गएर चाहिँ यो फ्युजन हुन्छ कि यो टाँसिन्छ एक आपसमा है। सो अब यसो देखिने भयो दुईटैलाई हेर्दाखेरि। यहाँ पनि न्युक्लियस छ, यहाँ पनि न्युक्लियस छ। यिनीहरूको जुन साइटोप्लाज्म छ त्यो चाहिँ के भइसक्यो त, मिक्सअप भइसक्यो। अब साइटोप्लाज्म मिक्सअप भइसकेपछि यिनीहरूको जुन न्युक्लियस छ, न्युक्लियस पनि के हुन्छ त, फ्युज हुन्छ हो। सो यसरी देखाऊँ। सो यहाँ न्युक्लियस पनि फ्युज भयो है। यसलाई क्यारियोग्यामी पनि भन्छ। के भन्छ यसलाई? क्यारियोग्यामी पनि भन्छ है, क्यारियोग्यामी। सो अब यो न्युक्लियस फ्युज भइसकेपछि के हुन्छ त भन्दा, अब यो न्युक्लियस फ्युज भएपछि के भयो त, यो 2n भयो नि त है। यानि कि यो के भयो, डिप्लोइड भयो। अब डिप्लोइड फेज धेरै बेर रहँदैन है त, किनभने हाम्रो नामै ह्याप्लोबायोन्टिक छ। सो डिप्लोइड फेज धेरै बेर रहने कुरै भएन। सो डिप्लोइड फेज धेरै नरहेपछि के हुन्छ त, यो मियोसिसको थ्रु डिभिजन हुन्छ यसको। सो मियोसिसबाट 4वटा बन्ने भयो, 1 2 3 4वटा देखाइदिएँ मैले, ठिक छ। यहाँ के भयो, मियोसिस भयो। मियोसिसको थ्रु डिभिजन भइसकेपछि फेरि माइटोसिस हुन्छ यिनीहरूमा है। यसको फिगर म तल देखाइदिन्छु। माइटोसिस हुने भयो। माइटोसिस भएपछि के हुन्छ त, एउटाले 2वटा सेल दिन्छ भनेपछि 4वटाले कतिवटा दिने भयो त, 8वटा दिने भयो। सो यो सेल पनि यो इस्टको जुन सेल छ, कमन सेल, यो पनि कस्तो हुन्छ त, बिस्तारै बिस्तारै सेपमा आउन थाल्छ कि। यो चाहिँ कतिवटा हुने भयो त, 8वटा हुने भयो नि त है। 1 2 3 4 5 6 7 8 यसरी 8वटा बनाउन सकिन्छ। अब माइटोसिस भइसकेपछि के हुन्छ भने यसले चाहिँ एउटा मदर सेलको रूपमा काम गर्छ कि है। यसलाई हामीले मदर सेलको रूपमा लिन सकिन्छ र यो भित्रको जुन सानो न्युक्लियस छ यसलाई चाहिँ स्पोरको रूपमा लिन सकिन्छ हो। सो यसलाई के भनौँ भने यो स्पोरको रूपमा लिन सकेपछि यसलाई मदर सेल भनियो। यसलाई चाहिँ एस्कस मदर सेल भन्छ कि, एस्कस मदर सेल। किन एस्कस मदर सेल भनेको त भन्दाखेरि यहाँभित्र जति पनि स्पोरहरू छ अथवा न्युक्लियसहरू छ त्यसलाई चाहिँ हामीले के भनिन्छ त, यसरी बाहिर निकालेर हामीले यो भित्रकोलाई म्याग्निफाई गरेर हेर्ने भने यसलाई के भनिन्छ त, एस्को स्पोर भनिन्छ है त। एस्को स्पोर, यो स्पोरको नाम एस्को हो, त्यही भएर एस्कस मदर सेल यसलाई भनियो। अब यो बिस्तारै जर्मिनेट भएर के भन्छ त, अगाडि जुन ह्याप्लोइड सेल थियो ठ्याक्कै त्यही भन्छ है त। यो जर्मिनेट भयो भने त्यही स्ट्रक्चरमा जान्छ। सो यो फेजलाई चाहिँ हामीले के भन्ने रहेछौँ त, ह्याप्लोबायोन्टिक लाइफ साइकल भन्ने रहेछौँ है। सो अब अर्को हुन्छ डिप्लोबायोन्टिक, त्यसको बारेमा हेरौँ। डिप्लोबायोन्टिक। सो डिप्लोबायोन्टिकमा अब सुरुमै डिप्लोइड सेल डिभिजनमा जाने हो है। यो के भयो त, डिप्लोइड सेल भयो। अब यो डिप्लोइड सेलले आफै चाहिँ केसको रूपमा काम गर्छ त, मदर सेलको रूपमा काम गर्छ। अघि हामीले एस्कस मदर सेल जुन भनेको थियौँ, यो डिप्लोइड सेलले आफै एउटा एस्कस मदर सेलको रूपमा बिहेभ गर्छ। यो भनेको के हो त, डिप्लोइड 2n हो। यसले केसको रूपमा बिहेभ गर्छ त, बिहेभ एज एस्कस मदर सेल। एस्कस मदर सेलको रूपमा यसले बिहेभ गर्छ। बिहेभ गर्यो भने भित्रको जुन न्युक्लियस हुन्छ त्यो अभियसली के हुने भयो त, मियोसिसको थ्रु डिभिजन हुने भयो होइन। यो जुन न्युक्लियस छ चाहिँ मियोसिस हुन्छ। सो मियोसिसको थ्रु डिभिजन भएपछि के भन्ने भयो त, 4वटा भन्ने भयो नि त है। यसमा पनि 2n नै छ छानालाई, तर यहाँ चाहिँ के भयो त, n नम्बर अफ क्रोमोजोम भयो। अब यो भनेको ह्याप्लोइड फेज हो। अब फेजको नाम डिप्लोबायोन्टिक छ भने अभियसली के हुने भयो त, ह्याप्लोइड फेज धेरै बेर रहने भएन। सो यो यहाँ जाँदाखेरि के हुन्छ, फेरि दुईवटा चाहिँ त्यो अघि हामीले बिग लाइक स्ट्रक्चर बनाएर एक आपसमा गाँसिन्छ भनेको थियौँ, ठ्याक्कै त्यस्तै फेज हुन्छ यसमा पनि। जस्तै के हुन्छ त भने यो दुईवटा सेल पनि यसरी गाँसिन्छ र यिनीहरू दुईवटाको न्युक्लियस पनि यसरी गाँसिने भयो। अब यो दुईवटा सेल पनि यसरी गाँसिन्छ, न्युक्लियस पनि यिनीहरूको यसरी गाँसिने भयो। अब गाँसिएपछि के भयो त, पक्कै पनि के भयो त, यो चाहिँ 2n मै गयो है त।
सो ट्वाइस नम्बर अफ क्रोमोजोम नै भयो यसमा। र यो अब यता जाँदाखेरि के हुन्छ भने अब बिस्तारै जर्मिनेट हुन थाल्छ है त। जस्तै कि अब यो मदर सेलको बाहिरको वाललाई तोडेर यसरी बाहिर आउँछ, यो चाहिँ दुईटै यसरी बाहिर आउने भयो। मदर सेलको वाल हो बाहिरको, यसलाई तोडेर यो बाहिर आयो र के हुन्छ त्यसमा जर्मिनेट हुन थाल्छ। बिस्तारै के हुने भयो त, अब यो जर्मिनेट भएर यस्तो एउटा प्रोमाइसेलियम बनाउँछ। माइसेलियम र यही प्रोमाइसेलियम चाहिँ कहाँ पुग्छ त, फेरि यही डिप्लोइड सेलमा पुग्छ। सो यसरी यसको लाइफ साइकल कम्प्लिट हुन्छ है त। अर्को ह्याप्लोडिप्लोबायोन्टिक चाहिँ हामीले पढ्नु पर्दैन भनेको, सो त्यसलाई अहिले छोडिदिउँ। अब अर्को क्वेसनमा के छ हेरौँ है त। Explain the diagnostic floral character of family Solanaceae with floral formula and floral diagram भनिन्छ है। सो फ्लोरल फर्मुला र डायग्राम बनाएर सोलनेसी फ्यामिलीको चाहिँ फ्लोरल क्यारेक्टरहरू लेख भनिन्छ है त। अब त्यसको लागि फर्मुलाहरू त हामीलाई याद हुनैपर्छ है, त्यो याद नभइकन काम हुँदैन। सुरुमा चाहिँ यसको क्यारेक्टर्सहरू लेखौँ है त। सोलनेसी, यसलाई पोट्याटो फ्यामिली पनि भन्छ है त, पोट्याटो अथवा टमेटो फ्यामिली। सो अब यो सोलनेसी जुन छ नि यसको फ्लोरल क्यारेक्टर लेख्दाखेरि सुरुमा त यसको जुन फुल हुन्छ त्यो कस्तो हुन्छ त, बाइसेक्सुअल हुन्छ कि, ठिक छ। बाइसेक्सुअल भनेको के हो त, दुईटै जुन मेल र फिमेल पार्ट हुन्छ त्यो एउटै फ्लावरभित्र प्रेजेन्ट हुन्छ भन्न खोजेको। र अर्को के हुन्छ भने एक्टिनोमोर्फिक हुन्छ यो। अब यो एक्टिनोमोर्फिकको मिनिङ के हो त, यसको फुललाई दुवै एक्सिसबाट काट्दा के हुन्छ त, इक्वल हाफ चाहिँ हामीले पाउन सक्छौँ, त्यसलाई चाहिँ एक्टिनोमोर्फिक भन्छ है त। अब यसै गरौँ न, यता फ्लोरल फर्मुला पनि लेख्दै गरौँ है त। कता लेखौँ, यता लेखौँ, फ्लोरल फर्मुला। सो बाइसेक्सुअल छ भने त्यसलाई कसरी देखाउनु त, लेखेन नि त यार। सरी यो त अलि यता हुन्छ होला। एरो देखाएको मेलको चिन्ह, यो मुनतिरको यसरी काटेको चाहिँ फिमेलको चिन्ह। सो दुइटै मिक्सअप भयो भने के भयो त, बाइसेक्सुअल भयो। अर्को एक्टिनोमोर्फिक भनिन्छ, एक्टिनोमोर्फिकलाई पनि यसरी देखाइन्छ हामीले, दुवै एक्सिसबाट काट्दा इक्वल हुन्छ भनेपछि यसलाई यसरी देखाउन सकिन्छ है त। र अर्को कस्तो हुन्छ भने यो ब्र्याक्टिएट हुन्छ कि, ब्र्याक्टिएट, सरी इब्र्याक्टेड हुन्छ यो, इब्र्याक्टिएट, ठिक छ। यसमा जुन यो सानो जुन पेडिसलमा यस्तो ब्र्याक जस्तो भनौँ न स्ट्रक्चर चाहिँ यसमा देखा पर्दैन। सो अब इबिआर लेख्न मिल्छ है त यसलाई, इबिआर यसरी डट राखिदिउँ है त, इबिआर लेखेर। र अब अर्को यसको क्यारेक्टर चाहिँ के हुनसक्छ त भन्दा अब यसको क्यालिक्स कोरोला होइन, यसको सङ्ख्या कति छ त्यो पनि हेरौँ। जस्तै क्यालिक्स जुन छ नि यसमा, यसले भन्दा यसले ठिक होला ल। क्यालिक्स जुन छ नि यसमा, क्यालिक्स चाहिँ 5वटा हुन्छ है, 5वटा पेटल हुन्छ त्यसमा, ठिक छ। सरी सेपल हुन्छ र त्यो चाहिँ फ्युज भएको हुन्छ एक आपसमा, ठिक छ। र 5 सेपल्स अनि ग्यामोसेपलस, ग्यामोसेपलस, ग्यामोसेपलस भनेको के हो त, फ्युज भएको है। सो अब हामीले जुन क्यालिक्स छ त्यसलाई चाहिँ केले डिनोट गरिन्छ, यो 5वटा छ अरे र एक आपसमा फ्युज भइन्छ भनेपछि ब्र्याकेट लगाउनु पर्यो। अब अर्को के आउँछ त, कोरोला आउँछ, कोरोला। कोरोलामा के हुन्छ त, पेटल हुन्छ, पेटलको सङ्ख्या 5 नै हुन्छ है त, 5 पेटल। र 5वटा पेटल हुन्छ र यो पनि फ्युज हुन्छ। सो यसलाई ग्यामो, माथि सेपलस लेखिदिउँ, तल के लेख्नु पऱ्यो, पेटलस लेख्नु पऱ्यो। यो भन्न खोजेको के हो त, फ्युज भन्न खोजेको है। र अर्को के आउँछ त, एन्ड्रोसियम आउँछ होइन, एन्ड्रोसियम।
एन्ड्रोसियम चाहिँ कतिवटा हुन्छ भने एन्ड्रोसियम पनि यसमा 5 वटा नै हुन्छ है त 5 स्टामेन एन्ड्रोसियमको जुन स्टामेन हुन्छ त्यो 5 वटा नै हुन्छ र अब यसको जुन स्टामेन छ यो चाहिँ यो पेटलसँग गाँसिएको हुन्छ के है सो पेटलसँग गाँसिएकोले यसलाई के भन्छ त इपिपेटलस भन्छ इपिपेटलस अब गाइनोसियम हेरौँ अब गाइनोसियम चाहिँ कतिवटा हुन्छ त भन्दा यसमा 1 2 वटा हुन्छ सायद है 2 वटा चाहिँ ओभरी हुन्छ ठीक छ सरी 2 वटा कार्पेलरी हुन्छ त्यसलाई चाहिँ हामीले के भनिन्छ त बाइकार्पेलरी भनिन्छ है त बाइकार्पेलरी अनि बाइकार्पेलरी भयो अब त्यसपछि अरु के लेख्न सकिन्छ त यसमा भन्दाखेरि सुपरियर पनि हुन्छ के साच्चै सुपरियर भनेको ओभरी चाहिँ माथिपट्टि पाइन्छ है त अनि अर्को कुरा के लेख्न सकिन्छ त भन्दा यो चाहिँ सिनकार्पस पनि हुन्छ सिनकार्पस यसमा चाहिँ के हुन्छ त कार्पलहरु एक आपसमा गाँसेर बसेको हुन्छ ठीक छ सब फ्लोरल फर्मुला लेख्दाखेरि चाहिँ यहाँसम्म आयौँ हैन हामी क्यालिक्स भयो अब कोरोलालाई सी ले जनाइन्छ कोरोला कतिवटा छ 5 वटा छ पेटल र एक आपसमा फ्युज भेट्छ भने ब्र्याकेट लगाउने अब एन्ड्रोसियम भनेको ए हुन्छ ए मा कति छ त 5 वटा स्टामिन छ ठीक छ र अब पेटलसँग गाँसिएको छ भनेपछि यो सी बाट लिएर ए मा यसरी एउटा चिन्ह लगाइदिने ठीक छ र अब गाइनोसियमलाई जी ले जनाइन्छ यो चाहिँ कस्तो छ त सुपरियर ओभरी छ भनेपछि मुनि यसरी एउटा भनौं न अन्डरलाइन गरिन्छ र अब के भन्छ बाइकार्पेलरी भनेको 2टा कार्पेल छ र सिनकार्पस भनेको एक आपसमा फ्युज भएको छ सो यसरी ब्र्याकेट लगाएर हामीले यसको फ्लोरल फर्मुला चाहिँ लेख्यौं है त यही नै हुन्छ यसको फ्लोरल फर्मुला अब यसको फ्लोरल भनौं न डायग्राम चाहिँ हेरौँ है त फ्लोरल डायग्राम चाहिँ म यहाँ बनाइन्छु है त सो के गर्ने भने सबैभन्दा सुरुमा के हेर्ने त यो 3टा कुरालाई त्यति हेर्न पर्दैन हामीले क्यालिक्स कोरोला एन्ड्रोसियम र गाइनोसियमलाई हेर्ने हो क्यालिक्स 5 वटा छ ठीक छ 5 वटा एउटै साइजको जस्तो छ भनेर हामीले बुझिन्छ है त किनभने 1 + 2 + 2 गरेर 5 बनाएको भए के हुन्छ त एउटा छुट्टै दुईटा छुट्टै अर्को दुईटा छुट्टै हुन्छ यसमा त्यस्तो छैन सो यसलाई इक्वल साइजको बनाउनको लागि एक 2 यसरी बनाउन सकिन्छ हामीले 3 4 5 ठीक छ यसरी लाइन तान्दा पनि हुन्छ है र यिनीहरु चाहिँ एक आपसमा फ्युज भेट्छ भनेपछि यसरी जोड दिँदा हुन्छ है त यिनीहरुलाई फ्युज भेट्छ भन्ने जनाउन खोजेको हो र अब त्यसपछि आउँछ कोरोला अब कोरोला कस्तो छ अरे त 5 वटा छ अरे ठ्याक्कै यस्तै यो सेपल जस्तै नै 5 वटा र फ्युज भएको छ भनेपछि अब कोरोलालाई चाहिँ हामीले कसरी जनाइन्छ त यसरी जनाइन्छ हैन यस्तो सिग्नल बनाएर हामीले जनाइन्छ कोरोला रे सो एउटा भयो अब दुईटा भयो तीनटा भयो ल अझ अलि वाइड बनाएर दियौँ है त यसरी यो पनि के भएको छ त फ्युज नै भएको छ सब यसमा पनि यसरी केयर दिँदा हुन्छ है त ल यो भयो कोरोला अब एन्ड्रोसियमको पाली आयो है त सो एन्ड्रोसियमलाई हामीले नर्मली कसरी देखाइन्छ त यस्तो स्ट्रक्चर बनाएर नर्मली देखाइन्छ हामीले सो यसमा पनि अब त्यही नै गरौँ है त अब 5 वटा छ भने चाहिँ 5 वटा अब ठ्याक्कै एउटै डिस्टेन्समा होला पक्कै पनि
सबैलाई यसरी देखाइदिउँ। अब यो कस्तो छ त इपी पेटलस छ, पेटलसँग टाँसिएको छ भनेपछि यसलाई यसरी टस्साइदिउँ है। त्यहाँबाट यहाँ पेटलसम्म एउटा यसरी लाइन तानिदिउँ। सो लाइन तानेपछि के भयो त यो इपी पेटलस छ भन्ने कुरा हामीले देख्यौँ। अब यति कुरा भइसकेपछि अब हाम्रो पालो कसको आउँछ त गाइनोइसियमको आउँछ। अब गाइनोइसियमको पालो आएपछि के गर्ने त दुईटा छ फ्युज भएको छ भनेपछि एउटै बक्सभित्र दुईटालाई बनाउँदा हुन्छ है। सब यसरी बनाउने र यहाँ यसरी सानो ओभरहेडहरू बनाउँदा हुन्छ है त। सो यति गरेपछि हाम्रो के आयो त फ्लोरल डायग्राम आयो। अब यहाँ चाहिँ त्यति राम्रो भएको छैन, तपाईँले इक्जाममा अलि राम्रो बनाउन सक्नुहुन्छ है त। सो यो चाहिँ भयो। अर्को कुरा हेरौँ है त। यसमा अर्को के भनिन्छ भने दुईवटा यही फ्यामिलीको प्लान्टहरूको बोटनिकल नामसहित त्यसको एडिबल र मेडिसिनल भ्यालु पनि लेख्न भनेको छ हैन। सो पोट्याटो भनेको के हो, यसको बोटनिकल नाम के हुन्छ त सोलेनम ट्युबेरोसियम हुन्छ हैन। सोलेनम ट्युबेरोसियम। अब यसको मेडिसिनल भ्यालु चाहिँ के हुन्छ भने यसले वेट रिड्युस गर्न मद्दत गर्छ कि है, हेल्प्स टु वेट रिड्युस गर्न मद्दत गर्छ एउटा कुरा त। अर्को कुरा यसले केलाई मद्दत गर्छ भने एउटा मात्र लेख्दिउँ है त, यति लेख्दा हुन्छ। यसको अब इडिबल भ्यालु चाहिँ के हुन्छ त युज्ड इन भेजिटेबल। किन यसलाई भेजिटेबलको रूपमा कन्टेन गरिन्छ भन्दाखेरि यसमा चाहिँ के पाइन्छ त भिटामिन B2 पाइन्छ, B1 र B2 चाहिँ यसमा पाइन्छ। यो पोट्याटो भयो। अब टमाटो भने त यसैमा पर्छ। सो टमाटो लेख्दिउँ। टमाटोको र यसको जिनस एउटै हुन्छ है त, यसको सोलेनम नै हुन्छ जिनस। यसलाई अन्डरलाइन गरौँ। र यसको सोलेनम भयो दुईटैको। यसमा चाहिँ के हुन्छ भने लाइसो अनि पर्सिकम हुन्छ, लाइसो पर्सिकम। ठिक छ। अब यसलाई पनि अब मेडिसिनल भ्यालुको रूपमा हेर्ने भने यसमा एन्टिअक्सिडेन्टहरू पाइन्छ। अब एन्टिअक्सिडेन्टहरू पाइन्छ जसले चाहिँ के गर्छ त हेल्प्स टु रिड्युस के रिड्युस गर्न मद्दत गर्छ त्यसले भन्दा हार्ट डिजिजहरू हैन, यस्तो टाइपको डिजिजहरू चाहिँ यसले रिड्युस गर्न मद्दत गर्छ। अब यही नै हो यसमा अब हेर्नुपर्ने हामीले। अर्को एउटा क्वेसन हेरौँ है त हामीले। सो यो क्वेसन अर्थमसँग रिलेटेड छ है। सो यसमा के भनिन्छ त हाउ सिक्रेसन इज परफर्म इन अर्थम, एक्सप्लेन इट इन एनालाइटिकल एप्रोच अफ स्ट्रक्चर अफ सेप्टल नेफ्रिडिया अफ अर्थम विथ लेभल डायग्राम भनिन्छ। अब अर्थममा चाहिँ जुन एक्सक्रिसन हुन्छ त्यो कसरी चाहिँ हुन्छ त भनेर सोधेको हो है। यसलाई नेफ्रिडिया बनाएर लेख भनिन्छ। सो अब हामीले एउटा सिम्पल डायग्राम बनाऊँ है त अर्थमको। एकदमै सिम्पल हो। 10, 11, 12, 13, 14, 15, 16, 17 ल यतिसम्म बनाइदिएँ है त मैले। 17, 18 कतिसम्म छ। यसमा माउथ हुन्छ सुरुमा, ठिक छ। त्यसपछि बक्कल च्याम्बर, त्यसपछि चाहिँ नि फ्यारिङ्स आउँछ, फ्यारिङ्स आउँछ सरी। त्यसपछि के आउँछ त इसोफेगस अनि गिजार्ड, अनि त्यसपछि के आउँछ स्टोमक आउँछ। त्यसपछि के आउँछ त इन्टेस्टाइन आउँछ है। त्यहाँ मैले सेगमेन्टको त्यति मतलब गरिनँ। र यसमा 3 किसिमको नेफ्रिडिया हुन्छ है। सो फर्स्ट किसिमको नेफ्रिडिया भनेको के हो त भन्दा फ्यारिन्जियल नेफ्रिडिया, यो फ्यारिन्जियल नेफ्रिडिया जुन छ नि कतिमा पाइन्छ भन्दाखेरि 4, 5 र 6 सेगमेन्टमा पाइन्छ भनेको। यो अब यहाँ गर्दाखेरि
यसमा र यसमा चाहिँ फ्यारेन्जियल नेफ्रिडिया पाइने भयो। अब 2 नम्बरमा अर्को टाइपको नेफ्रिडिया के छ भने सेप्टल नेफ्रिडिया। यो भनेको टिपिकल नेफ्रिडिया र मोस्ट इम्पोर्टेन्ट नेफ्रिडिया हो सेप्टल चाहिँ। अब यो सेप्टल नेफ्रिडिया चाहिँ कतिमा पाइन्छ त 15 सेगमेन्टदेखि उता सबैमा के पाइन्छ त सेप्टल नेफ्रिडिया पाइन्छ। 3 नम्बरमा छ इन्टिग्युमेन्टरी नेफ्रिडिया। अब इन्टिग्युमेन्टरी नेफ्रिडिया चाहिँ कहाँ पाइन्छ त 7औं सेगमेन्ट पछि सबै ठाउँमा पाइन्छ। सो यति कुरा बुझ्यौँ है। अब यति कुरा बुझेपछि के गर्नु पर्छ एउटा सेप्टल नेफ्रिडियाको डायग्राम बनाऊँ है त। अब यसलाई चाहिँ म मेट्थेँ यतातिर बनाउँछु है त डायग्राम। अब यसको यहाँ चाहिँ अब त्यति राम्रो डायग्राम त बन्दैन पक्कै पनि है। सो यस्तो एउटा फनेल हुन्छ, यसमा फनेल सेपको हुन्छ। सो यो चाहिँ तलतिर एउटा टर्मिनल डकसँग पनि कनेक्ट भएको हुन्छ र यहाँबाट एउटा के आउँछ त स्ट्रेट लोब आउँछ है त। सो अब स्ट्रेट लोब र यो दुईटाबाट के आउँछ त दुईवटा लिम्ब आउँछ। सो यसलाई चाहिँ म यसरी ल्याइदिन्छु है त। ल यसलाई मेटेर अब मिलाउन सकिन्छ। ल यसरी एकदम सिम्पल बनाइदिएँ त मैले। त्यहाँ सबैतिर चुट्टी जस्तो देखिन्छ है। केही भने यहाँभित्र के हुन्छ त डिफ्रेन्ट किसिमको डक्टरहरू हुन्छ है। सो यसबाट पनि यसरी डक्टरहरू निक्लेको हुन्छ, यता एउटा डक्ट निस्केको हुन्छ। र यसमा हामीले हेर्ने भने जुन यो यतापट्टिको साइडको हुन्छ यो साइडकोलाई हामीले के भनिन्छ त भन्दा डिस्टल लिम्ब भनिन्छ है त। डिस्टल लिम्ब भनिन्छ। उतापट्टिको साइडलाई चाहिँ के भनिन्छ त यसलाई चाहिँ प्रोक्सिमल लिम्ब भनिन्छ। प्रोक्सिमल लिम्ब भनिन्छ। यसलाई के भन्छ त यसलाई चाहिँ स्ट्रेट लिम्ब भनिन्छ। यसलाई के भनिन्छ त भन्दा नेफ्रोस्टोम भनिन्छ है त। नेफ्रोस्टोम। यसमा यो चाहिँ टर्मिनल डक्ट भइहाल्यो। अनि अब अरू के छ भने यसलाई चाहिँ के भन्छ एपिकल लिम्ब भन्छ है त। एपिकल लिम्ब। अब यति देखाइदिए भइहाल्छ। यसलाई चाहिँ नेक भन्छ यो साइडलाई र यति देखाइदिए हुन्छ है त। अब एक्सक्रिसन कसरी हुन्छ भन्ने कुरा भन्नुपर्छ क्या हामीले, ठिक छ। एक्सक्रिसन कसरी हुन्छ भने सबै किसिमको जुन नाइट्रोजेनियस वेस्ट हुन्छ नि, म यसलाई मेट्छु है। नाइट्रोजेनियस वेस्ट यानि कि नाइट्रोजन कन्टेन्ट गरेको जुन वेस्ट हुन्छ N2 वेस्ट मान्दै मैले चाहिँ यसलाई चाहिँ है। यो चाहिँ सबै कहाँ जान्छ त भन्दाखेरि यो नेफ्रोस्टोममा जान्छ कि। नेफ्रोस्टोम यहाँतिर जान्छ। यो फनल सेपको हुन्छ है त। यसमा डिफ्रेन्ट किसिमको सिलियाहरू पनि हुन्छ। सो सिलियाको कारणले यसले एब्जर्ब गर्न सक्छ नाइट्रोजन वेस्टलाई। र अब नेफ्रोस्टोममा गइसकेपछि त्यहाँबाट कता जान्छ त अभियसली नेकमै जाने भयो है। नेक छ यहाँ तिम। सो अब नेकबाट त्यो कता जान्छ त अब प्रोक्सिमल लिम्बतिर जाने भयो। नेकबाट यसरी घुमेर प्रोक्सिमल लिम्बतिर जाने भयो। प्रोक्सिमल लिम्ब। अब यताबाट घुमेर हुँदा कति आउँछ त यो
अब टर्मिनल डक्टमै आउँछ है। सो टर्मिनल डक्टमा आउने भयो चाहिँ। अब यो टर्मिनल डक्टबाट कता जान्छ त भन्दाखेरि अब एउटा भाग हुन्छ कि जसलाई चाहिँ सेप्टल एक्सक्रिटरी डक्ट भन्ने एउटा पार्ट हुन्छ, त्यसमा जान्छ है त। जस्तै सेप्टल एक्सक्रिटरी डक्ट, यसमा चाहिँ यो नाइट्रोजिनियस वेस्ट जान्छ। अब त्यसबाट एउटा भाग हुन्छ जसलाई चाहिँ सुप्रा इन्टेस्टाइनल एक्सक्रिटरी डक्ट भनिन्छ। के भनिन्छ यसले? सुप्रा इन्टेस्टाइनल एक्सक्रिटरी डक्ट भनिन्छ। त्यो भागमा चाहिँ के जान्छ त? नाइट्रोजिनियस वेस्ट जान्छ। अब त्यो भागबाट कतातिर जान्छ त? यो एनसमा जान्छ है त। अब त्यो जुन डक्ट हुन्छ मैले भनेको त्यो सुप्रा इन्टेस्टाइनल एक्सक्रिटरी डक्ट, त्यो चाहिँ कस्तो हुन्छ भने यो एउटा भनौँ न इन्टेस्टाइन भयो भने इन्टेस्टाइनको माथितिर हुन्छ कि है, यसरी माथितिर हुन्छ। सो यो चाहिँ केसँग कनेक्ट भएको हुन्छ त? डिफ्रेन्ट किसिमको यस्तो सेप्टल एक्सक्रिटरी डक्टमा चाहिँ यसरी कनेक्ट भएको हुन्छ। सो यहाँबाट कता जाने भयो त? एनसतिर जाने भयो। ठिक छ, यसरी चाहिँ हामी बुझ्न सकिन्छ है त। र अब यो एक्सक्रिटरी पनि भइयो। अब त्यसपछि अब हाम्रो के छ? एउटा सेल डिभिजनसँग रिलेटेड क्वेसन छ है त, त्यसलाई पनि हेर्दिउँ। अब 11 नम्बरमा के भनिन्छ भने सेल डिभिजन एउटा इम्पोर्टेन्ट लाइफ अर्गानिजमको के हो त? एउटा इम्पोर्टेन्ट सेल डिभिजन हो भनेर भनेको छ। र यसमा चाहिँ दुईवटा प्रोसेस पनि हामीलाई दिएको छ है त। सो अब यो दुईवटा प्रोसेस दिएकोलाई हेरेर चाहिँ हामीले के गर्नु पर्थ्यो? एन्सर दिन पर्ने हो। सो यसमा दुईवटा कसरी एक आपसमा डिफ्रेन्स छ भनेर पहिलो क्वेसनमा सोधेको छ है त। दुईवटा कुन रेस्पेक्टमा डिफ्रेन्स छ। अब त्यसमा डिसजङ्सन भन्ने पनि कुरा आउँछ। डिसजङ्सन भनेको के हो त? जुन होमोलोगस क्रोमोजोम छुट्टिन्छ नि त्यसैलाई हामीले के भनिन्छ? डिसजङ्सन भनिन्छ। सो यसमा सुरुको जुन फेज छ यतापट्टिको त्यो चाहिँ के हो त? मेटाफेज फर्स्ट हो। मेटाफेज फर्स्ट, ठिक छ। र यतापट्टिको जुन फेज छ त्यो चाहिँ के हो त? एनाफेज फर्स्ट हो। मेटाफेज फर्स्ट र एनाफेज फर्स्ट। अब यसपछि के बुझ्नु पर्यो भने यसमा के प्रोसेस हुन्छ भन्ने कुरा हामीले देखाउनु पर्ने हो कि। त्यो अलि धेरै नम्बरको क्वेसन त्यही भएर दिएको हो है। अब यसमा के हुन्छ, यसमा के हुन्छ, त्यसको प्रोसेसहरू हामीले लेख्नुपर्छ। जस्तै यसमा के हुन्छ भने यो स्पिन्डल फाइबर चाहिँ अर्गनाइज हुन्छ। अर्गनाइजेसन अफ स्पिन्डल फाइबर। अब त्यसपछि अरू कुरा यसमा के हुन्छ भने यो जुन अब सबै क्रोमोजोमहरू हुन्छ त्यो चाहिँ एउटा इक्वेटरमा आउँछ कि है, इक्वेटोरियल प्लेनमा आउँछ। सो अब अल क्रोमोजोम मुभ टु इक्वेटोरियल प्लेन। इक्वेटोरियल प्लेनमा सबै क्रोमोजोम जान्छ। अब अर्को कुरा यसमा के पनि हुनसक्छ त भन्दा यो होमोलोगस क्रोमोजोम चाहिँ छुट्टिन्छ है त। सो होमोलोगस क्रोमोजोम सेपरेट। अनि के हुन्छ त? स्पिन्डल फाइबर सेन्ट्रोमियरमा टाँसिन्छ। सो के लेख्न मिल्यो त? सेन्ट्रोमियर एट्याच विथ स्पिन्डल फाइबर। सो यसरी हामीले चाहिँ मेटाफेज फर्स्टको प्रोसेसहरू लेख्न सकिन्छ। अब एनाफेजको पनि तलै लेखिदिउँ है त। एनाफेज फर्स्ट। अब यो एनाफेज फर्स्टमा के हुन्छ त भने अब सबै क्रोमोजोमहरू आफ्नो पोलतिर चाहिँ भाग्न थाल्छन्। सो अल क्रोमोजोम begins to move toward their pole। तिनीहरूको आफ्नो पोलतिर चाहिँ भाग्न खोज्छन् सबै क्रोमोजोमहरू। ठिक छ। अब त्यसपछि चाहिँ के हुन्छ भने यो स्पिन्डल फाइबर चाहिँ सानो सानो हुँदै जान्छ कि। सो यसलाई कसरी लेख्न सकिन्छ त? सर्टेनिङ अफ स्पिन्डल फाइबर। स्पिन्डल फाइबर के हुन्छ त? सानो सानो हुँदै जान्छ। त्यही भएर त उनीहरू पोलतिर भाग्ने कारण नै त्यही हो। र सबै क्रोमोजोमसँग कस्तो हुन्छ त? दुईवटा क्रोमेटिड हुन्छ। सेन्ट्रोमियर डिभाइड भएको हुँदैन है। सो सेन्ट्रोमियर इजन्ट डिभाइडेड। ठिक छ। सो यसरी चाहिँ हामीले
प्रोसेसहरूको डिफ्रेन्ट प्रोसेसहरू चाहिँ हामीले लेख्यौँ। सो बी नम्बरको क्वेसनमा के भनिन्छ भने वाट ह्याड ह्याप्पेन इन क्रोमोजोमल स्टेबिलिटी अफ इट इफ चेन्जेस नट अकर फ्रम फिगर 1 टु फिगर 2। फिगर 1 देखि फिगर 2 मा जाँदाखेरि त्यो चेन्जेसहरू जति पनि भयो त्यो अहिले अकर नभएको भए क्रोमोजोमल स्टेबिलिटीमा के असर पर्थ्यो भनिन्छ है। क्रोमोजोमल इन्स्टेबिलिटी भनेको कस्तो हो भने जुन त्यो क्रोमोजोमको डुप्लिकेसन हुन्छ, डुप्लिकेसनहरू हुने अनि त्यसपछि क्रोमोजोमको सङ्ख्या चाहिँ घटबड हुने, त्यस्तो भयो भने के हुन्छ त त्यसलाई इनस्टेबिलिटी भन्छ है त। अब यो स्टेबिलिटीमा कसरी असर पर्छ भने जुन क्रोमोजोम यदि पोलतिर मुभ नगरेको भए के हुन्थ्यो त त्यसमा डुप्लिकेसनहरू हुन सक्थ्यो हैन। अनि त्यसपछि अरू डिफ्रेन्ट किसिमको जस्तै अब क्रोमोजोमको नम्बरहरू अलि अनइक्वल पनि हुन सक्थ्यो हैन। त्यस्तो डिफ्रेन्ट किसिमको कुराहरू चाहिँ हुन सक्थ्यो। त्यही भएर चाहिँ के भयो त अब फिगर 1 देखि फिगर 2 मा जाँदाखेरि क्रोमोजोमल स्टेबिलिटी कायम नै रह्यो, इनस्टेबिलिटी भएन भनेर हामीले लिन सकिन्छ है। सो यसलाई मैले लेखिनँ। अब अर्को थर्ड क्वेसनमा के भनिन्छ भने यसपछिको अर्को फेज चाहिँ कुन हो त्यो लेख भनिन्छ है। अर्को फेज के हो त प्रोफेज, मेटाफेज, एनाफेज। एनाफेज पछि के आउँछ टेलोफेज आउँछ नि त है। सो टेलोफेज फर्स्ट भयो है। यसको फिगर हेरौँ है। त फिगर चाहिँ कस्तो हुन्छ भने यही हो, यसरी एनिमल सेल दिएको छ। सबै क्रोमोजोम चाहिँ यता गएर यसरी अनकोइल भइसकेको हुन्छन् है, ठिक छ। यसरी अनकोइल भइसकेको हुन्छन् क्रोमोजोमहरू। अनकोइल भएपछि यहाँ बिस्तारै पनि देखा पर्छ कि यसमा जुन बाहिरको न्युक्लियर मेम्ब्रेन हुन्छ अघि डिसेपियर भएको त्यो पनि देखा पर्छ र न्युक्लियोलस पनि देखा पर्छ, ठिक छ। अनि स्पिन्डल फाइबर चाहिँ के हुन्छ त गायब हुन्छ। अब यस्तो प्रोसेसहरू हामीले लिन सक्छौँ जस्तै कि अनकोइलिङ अफ क्रोमोजोम अनि स्पिन्डल फाइबर डिसअपियर। अर्को के हुन सक्छ त जस्तै न्युक्लियोलस एन्ड न्युक्लियर मेम्ब्रेन रिअपियर, फेरि देख्न थाल्छ है। सो यस्तै किसिमको डिफ्रेन्ट प्रोसेसहरू हुन्छ, त्यसको बारेमा पनि हामीले लेख्न सक्छौँ। सो अब बायोलोजीको मोडल क्वेसन सकियो है। भोलिबाट अब म्याथको आउँछ। सो अब च्यानललाई सब्सक्राइब गरेर राख्नु होला र भोलिको भिडियोसम्म वेट गर्नु होला। धन्यवाद।